जनता को सवाल जन सवाल जनताले उठाएका आवाजहरू जनताले उठाएका सवालहरू र सरकार वाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नु भएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण भर्जुनको तर्फबाट जुजुलपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले समसामयिक राजनीतिक विषय विशेष गरी पछिल्लो समयमा निर्माण गरिएका निर्माण भएका र राजनीतिक पार्टीको रूपमा निर्वाचन आयोगले मान्यता दिएका दुईटा पार्टी मध्ये एउटा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी उक्त पार्टी एमाले विभाजनबाट उहाँहरूले भन्नुहुन्छ यो पार्टी एमालेको पुनर्गठन अर्थात् एमालेसँगको विद्रोह गरी बनाइएको पार्टी भनेर उहाँहरूले भन्नुहुन्छ। साँच्चै अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कसरी अगाडि बढ्छ यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि हामीले त्यो पार्टीका केन्द्रीय सदस्य एवं सङ्घीय सांसद जीवनराम श्रेष्ठलाई हामीले आमन्त्रण गरेका छौँ उहाँसँग कुराकानीतर्फ लागौँ। जीवनराम श्रेष्ठजी जोजोलपा नमस्कार। जोजोलपा नमस्कार। तपाईँहरूले चाहिँ पार्टी गठन गर्नुभयो अन्तत अब चाहिँ अन्तर्विरोध हुँदाहुँदै बहस हुँदाहुँदै छलफल हुँदाहुँदै लगातार रूपमा चाहिँ छलफल भइरहेको अवस्थामा पनि तपाईँहरूले चाहिँ योजनाबद्ध ढङ्गैबाट चाहिँ पहिल्यैदेखिको योजना अनुसार नै अन्तत पार्टी नै चाहिँ विभाजन गर्नुभयो। यो पार्टी विभाजन गरेको चाहिँ तपाईँको चाहिँ अब एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइअनुसार त यो चाहिँ सागरको पानी एक दुई गाग्री पानी बाहिर गएर के हुन्छ रुखको एउटा दुईवटा पात चाहिँ झरेर के हुन्छ नयाँ पलाउँछ भन्ने ढङ्गको तपाईँहरूले चाहिँ त्यो कमजोर ढङ्गको शक्ति भन्ने ढङ्गको उहाँले चाहिँ व्याख्या गर्ने त्यसरी प्रस्तुत हुने गरिरहेका छन्। तपाईँलाई कस्तो लाग्छ उहाँको अभिव्यक्ति तपाईँहरूको चाहिँ शक्ति या तपाईँहरूको यो पार्टीको भविष्य कसरी हेर्नुभएको छ? अब यो उहाँको जुन भनाइहरू छ त्यो अब त्यो उहाँको त्यो जुन कमण्ड हो त्यो जुन चिन्तन छ त्यो एकदमै चाहिँ उन्मत्त खालको त्यो कारणले नै आज यो अवस्थामा चाहिँ नि आइपुगेको हो। अब उहाँले अब कम्युनिस्ट पार्टी चलाउनु भएन नेकपा एमालेलाई कम्युनिस्ट पार्टीको जुन चाहिँ नि हाम्रो महाधिवेशनबाट पारित गरेको सिद्धान्त नीति विचार अनुसार उहाँले चलाउनु भएन। अब जनताको बिचमा अब झन्डै द्वितीयको चाहिँ नि नजिक पुगेको सरकार सञ्चालन गर्दाखेरि पनि जनताको बिचमा कमिटमेन्ट गरे अनुसारका घोषणा पत्र अनुसार काम पनि गर्नु भएन। एउटा कम्युनिस्ट पार्टीको सरकार जस्तो अनुभूति हुने अवस्था पनि सिर्जना भएन। झनै चाहिँ नि तपाईँको के त भन्दाखेरि सुशासनको नाममा पुरै भ्रष्टाचार चाहिँ नि मौलायो। अब यो चाहिँ नि महालेखा परीक्षकको चाहिँ नि प्रतिवेदनलाई हामीले हेऱ्यौँ भने हुन्छ केपी शर्मा ओलीको पालो चाहिँ नि शासनको पालो बेलामा कस्तो चाहिँ नि भ्रष्टाचारले लिप्त भएको रहेछ भन्ने कुरा त्यो प्रतिवेदन नै काफी छ। हामीले अरू भनिराख्नु पर्दैन। उहाँको चाहिँ नि जुन एउटा गैर कम्युनिस्ट चरित्र र कम्युनिस्ट पार्टीलाई नै एउटा चाहिँ नि यो दक्षिणपन्थी अवसरवादी चाहिँ नि दिशामा लैजाने र विसर्जनको बाटोमा लैजाने जुन काम उहाँले गर्नुभयो पटक पटक उहाँले चाहिँ नि जनताको संसदलाई असंवैधानिक ढङ्गबाट चाहिँ नि विघटन गर्ने काम गर्नुभयो। पहिलोपल्ट गर्नुभयो त्यो असंवैधानिक छ भनेर सर्वोच्चले फैसला गरिदियो पुनर्स्थापित भयो फेरि उहाँले चाहिँ नि संसदलाई विघटन गर्नुभयो अब फेरि चाहिँ नि त्यसलाई पुनर्स्थापित गरेर आज नेपाली जनताले निर्वाचित गरेको संसद चाहिँ नि क्रियाशील छ। अब यसरी उहाँले असंवैधानिक काम गर्ने कामहरू गर्यो मुलुकको लोकतन्त्रलाई कमजोर बनाउने संविधानलाई चाहिँ नि यो च्यात्ने र जनताको संसदलाई चाहिँ नि भङ्ग गर्ने मुलुकलाई अँध्यारोमा चाहिँ नि धकेल्ने प्रतिगमनको दिशामा लैजाने जुन काम उहाँबाट भयो र पार्टीभित्र पनि विधि पद्धति सङ्गत ढङ्गबाट नहिँडिकन अवैधानिक ढङ्गबाट कार्य सञ्चालन गर्ने निर्णयहरू गर्ने स्वेच्छाचारी र एकदमै चाहिँ नि तानासाही ढङ्गबाट चल्ने जुन कामहरू उहाँले गर्नुभयो र हामीले निरन्तर रूपमा त्यो सच्याउनुको लागि पहलहरू गऱ्यौँ सङ्घर्षहरू गऱ्यौँ दबाबहरू दियौँ त्यो सबैबाट हामी चाहिँ असफल भयौँ उहाँ सच्चिन सक्ने स्थिति भएन। त्यसैले अब यो हामीले विद्रोह गरेर यो नयाँ पार्टी चाहिँ नि पुनर्गठित गरेका छौँ नेकपा एकीकृत समाजवादी पार्टी हामीले पुनर्गठित गरेका छौँ र यसले अब यो जुन चाहिँ नि यो विसर्जन गर्न लागेको कम्युनिस्ट आन्दोलनको झन्डालाई हामीले चाहिँ नि माथि उठाएर अब जुन बेलामा कम्युनिस्ट आन्दोलन कम्युनिस्टको आवश्यकता महसुस गरेको थियो नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको थियो
जो जे लक्ष्य र उद्देश्य बोकेको थियो त्यो लक्ष्य उद्देश्य प्राप्तिको लागि हाम्रो यो पार्टी अब अगाडि बढ्छ। तपाईहरुले चाहिँ केपी शर्मा ओलीलाई प्रतिनिधि सभा अर्थात संसद विघटनको आरोप यो चाहिँ प्रतिगमनको भनेर आरोप लगाइरहँदाखेरि उहाँले पनि तपाईहरुलाई आरोप लगाउनु भएको छ पार्टी विभाजन गर्ने आफ्नै पार्टीको सरकारलाई ढाल्ने विपक्षीको सरकार कांग्रेसको सरकारलाई समर्थन गर्ने कांग्रेसको सरकार हुनुपर्छ भने सिग्नेचर गर्ने अदालत जाने भन्दाखेरि पार्टी भित्रको अनुशासन पुरै तोड्नुभयो तपाईहरुले त्यही कारणले चाहिँ यो पार्टी विभाजनको अवस्थासम्म आएको हो यसमा चाहिँ भन्ने उहाँको चाहिँ तर्क चाहिँ उहाँले भनाई उहाँका नेता कार्यकर्ताहरुको भनाई छ यसलाई कसरी लिनुहुन्छ अब त्यो चाहिँ नि नितान्त उहाँहरुको चाहिँ नि आग्रहपूर्ण कुराहरु हुन् अब नेपाली जनताको बीचमा छर्लङ्गै छ उहाँले के कस्ता असंवैधानिक कामहरू गरेर मुलुकलाई एउटा द्वन्द्वमा लैजाने प्रयास भयो र प्रतिगमनको दिशामा लैजाने उहाँले प्रयास गर्नुभयो भन्ने कुरा त छर्लङ्गै छ संविधानमा व्यवस्था नभए अनुसारले उहाँले चाहिँ नि जुन प्रधानमन्त्रीको निहित एउटा चाहिँ नि अधिकार भन्ने हिसाबले यो जुन संसदलाई पटक पटक विघटन गर्नुभयो जुन असंवैधानिक छ भन्ने कुरा त अब हाम्रो देशको एउटा चाहिँ नि सर्वोच्च अदालतले त्यसलाई फैसला गरिसकेको छ पुनर्स्थापित नै भइसकेको छ त्यसमा मैले थप केही भनिराख्नु परेन उहाँको कुरा त्यो आफैमा गलत छ भन्ने कुरा त्यसले पनि देखाउँछ अब अर्को भनेको यो जुन नेकपा एमालेको नौ महाधिवेशनबाट पारित गरेको हाम्रो सिद्धान्त नीति विचार छ अब त्यो अनुसारले सरकारमा रहँदा त्यो विचारलाई हामीले कार्यान्वयनको दिशामा लैजाने हो हामीले एउटा चाहिँ नि समाजवादको आधारहरू तयार गर्ने भनेर भनेका थियौँ अब त्यता दिशामा केही पनि कामहरू जान सकेन उहाँले पार्टीसँग पनि समन्वय गर्नु भएन उहाँले चाहिँ एकलौटी ढङ्गबाट एउटा स्वेच्छाचारी ढङ्गबाट हिँड्नुभयो उहाँ खालि एउटा चाहिँ नि उडन्ते कुराहरू मात्र उहाँले गर्नुभयो जनतालाई एउटा चाहिँ नि आश्वासन मात्र दिने आधारभूत तहको चाहिँ नि जुन आधारभूत वर्गका जनताहरूलाई चाहिँ नि उनीहरूको जीवनस्तर उठाउने केही पनि कार्यक्रमहरू नल्याउने र जुन चाहिँ नि एउटा महँगी भ्रष्टाचार अनेक खालका एउटा चाहिँ नि समस्याहरू मात्र उत्पन्न गर्ने कामहरू भयो भ्रष्टाचारको त अब चाहिँ नि चरमचुली नै भयो त्यो त एउटा चर्चित नै रह्यो जनता चाहिँ नि कोभिडको कारणले उपचार नपाएर मरिरहेका छन् उहाँहरू चाहिँ नि त्यस्तो बेलामा पनि एउटा सामान खरिद गर्दाखेरि भ्रष्टाचारमा चाहिँ नि उहाँहरूको ध्यान केन्द्रित भयो ओम्नीको नामबाट जुन एउटा चाहिँ नि ठुलो धनराशिको भ्रष्टाचारको काण्ड चाहिँ नि भएको छ त्यसलाई छानबिन गर्न पनि चाहेन त्यस्तै चाहिँ नि सुरक्षा प्रिन्टिङ प्रेसको नामबाट जुन करोडौँ करोडको चाहिँ नि भ्रष्टाचारको कुराहरू टेप रेकर्डै बाहिर आयो त्यसलाई संरक्षण गर्ने काम गरे बोइङको नामबाट भएका भ्रष्टाचारहरू संरक्षण गर्ने काम गरे यसरी श्रृङ्खलाबद्ध रूपमा देशलाई नै एउटा चाहिँ नि तात पल्टाउने हिसाबले भ्रष्टाचारका काण्डहरू चाहिँ नि मचाउने काम उहाँकै नेतृत्वमा भयो उहाँले भन्ने बेलामा म भ्रष्टाचार पनि गर्दिनँ म भ्रष्टाचार गर्न पनि दिन्न भनेर नारा चाहिँ नि लाउने सबैभन्दा चाहिँ नि भ्रष्टाचार गर्ने र भ्रष्टाचारलाई संरक्षण गर्ने व्यक्ति नै इतिहासमा उहाँ चाहिँ नि हुनुभएको छ अब यो एउटा चाहिँ नि सबै तथ्यहरू जनताको बिचमा छर्लङ्गै छ त्यसैले यो पार्टीलाई सच्याउनको लागि हामीले चाहिँ नि जुन अन्तर्विरोधहरू अन्तर्सङ्घर्ष गऱ्यौँ हामीले पटक पटक भन्यौँ यी कुराहरू सच्याउँ जनताको पक्षमा चाहिँ नि काम गर्ने कुराहरू चाहिँ नि अगाडि बढाउँ भन्ने कुराहरू हामीले भन्यौँ उहाँ चाहिँ नि त्यो मान्नु भएन उहाँले जुन चाहिँ नि नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिचमा एकता भइसकेपछि उहाँले नै पौष जुन 5 गते यो असंवैधानिक ढङ्गबाट संसद विघटन गरेपछि हाम्रो चाहिँ नि अन्तर्विरोध चाहिँ नि सुरु भयो अन्तर्सङ्घर्षहरू सुरु भयो त्यसपछि फागुन 23 गते अदालतले चाहिँ नि नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पुनर् एकता अगाडिको चाहिँ नि अवस्थामा पुनर्स्थापित गर्ने चाहिँ नि काम गर्यो त्यसपछि हामीले नेकपा एमाले भएर काम गर्नुपर्छ भनेर आयौँ उहाँले त्यो नेकपा एमालेको बैठक कहिले पनि गर्नु भएन उहाँले एकलौटी ढङ्गबाट गुटको मात्र बैठक गरेर अवैधानिक निर्णयहरू गरेर अगाडि जानुभयो यो सबै कुराहरूलाई हामीले चाहिँ नि सङ्घर्ष गर्दै गयौँ र त्यो कारणले हामीले भन्यौँ यो नसच्याउने हो भने यो सरकारको औचित्य चाहिँ नि रहेन यो प्रधानमन्त्री चाहिँ नि अब सत्तामा बस्ने कुनै चाहिँ नि नैतिक अधिकार छैन किन भन्दाखेरि आफैले विघटन गरेको संसदमा पटक पटक चाहिँ नि उहाँ फेरि चाहिँ नि त्यही संसदको प्रधानमन्त्री रहने भन्ने कुरा त त्यो नैतिकतामा पनि मिल्दैन उहाँले त संसद पुनर्स्थापना हुने बित्तिकै राजीनामा दिनुपर्थ्यो उहाँमा अलिकति मात्र चाहिँ नि नैतिकता बाँकी भएको भए उहाँमा लोकतान्त्रिक चरित्र बाँकी भएको भए त्यो राजीनामा गर्नुपर्थ्यो तर उहाँ के भन्दाखेरि आफ्नो सत्ता बचाउनुको लागि जस्तोसुकै सम्झौता गर्न राष्ट्र विरोधी लोकतन्त्र विरोधी संविधान विरोधी सम्झौता गरेर अगाडि बढ्न उहाँ तयार हुनु
त्यसकारणले हामीले उहाँलाई चाहिँ नि विश्वासको मत दिनौ भनेका थियौ हामीले कोशित रूपमा यदि सच्ची नै हो भने सच्छ हैन भए हामी दिनौ भनेर भनेका थियौ र देशको चाहिँ नि लोकतन्त्रको चाहिँ नि बलियो बनाउनको लागि संविधानको रक्षा गर्नको लागि हामीले उहाँको जुन असंवैधानिक कदमहरूलाई चाहिँ नि यो पराजित गर्नको लागि हामीले संसदले संसदको संविधानको विशेष व्यवस्था अनुसार धारा 76 को 5 अनुसार कांग्रेसको नेता अथवा प्रतिपक्षी दलको नेता भनेर होइन हामीले संसदीय दलको एउटा सदस्यको हिसाबले प्रधानमन्त्री बनाएका हौ यो लोकतन्त्रको रक्षाको लागि उहाँको प्रतिगामी कदमको विरुद्ध हामीले यो काम चाहिँ नि गरेका हौ त्यसकारणले उहाँले यो जुन आरोप लाउने कुरामा त्यसमा कुनै सत्यता छैन यदि हामीले यो कदम अगाडि नबढाएको भए आज मुलुकमा ठुलो एउटा द्वन्द्व हुन्थ्यो मुलुक चाहिँ नि एउटा चाहिँ नि प्रतिगमनको दिशामा गइसकेको अवस्था हुन्थ्यो र लोकतन्त्र चाहिँ नि समाप्त भएको अवस्था हुन्थ्यो हाम्रो कदमको कारणले आज यी कुराहरू बचेका छन् तपाईले चाहिँ अब केपी शर्मा ओलीको नेतृत्वको कालमा चाहिँ भ्रष्टाचार भयो केही गर्न सकेन पार्टी चाहिँ राम्रोसँग चलाउन सकेन भन्ने ढंगको तपाईहरुको चाहिँ आरोप त्यही कारणले यो परिस्थिति सिर्जना भयो भन्ने तपाईहरुको भनाई सुनिरहँदाखेरि त्यो समयको सम्झन्छु सडकमा चाहिँ तपाई सँगसँगै हिड्ने तपाईकै पार्टीका नेता कार्यकर्ताहरुले केपी शर्मा ओलीका ठूला ठूला बोर्डहरु तपाईको राखेर गाडीमा ल्याउने केपी बा आई लभ यू भनेर समेत नारा लगाउने हजारौं हजार कार्यकर्ताहरु सहभागी भएका थिए उनले राम्रो काम गर्यो राम्रो काम गरे तापनि हाम्रो यी पार्टीका मानिसहरुले चाहिँ गद्दार गरे यस्तो गरे उस्तो गरे भन्ने चाहिँ सार्वजनिक रूपमै उहाँहरुले अभिव्यक्ति दिएका छन् भन्दाखेरि त्यो उहाँहरुले दिएको चाहिँ सबै गलत तपाईहरुले गरेको मात्रै सबै ठीक भन्न खोज्नुभयो त्यस्तो होइन त अब तपाईको अलिकति झुन्ड त यो जो सत्ताबाट चाहिँ नि आफ्नो स्वार्थ चाहिँ नि पूरा भएका छन् र जो चाहिँ नि एउटा अन्धभक्त भएर हिडेका छन् जसले नयाँ एउटा चाहिँ नि पंक्तिहरु जसले राजनीति राम्रोसँग बुझिसकेका छैनौ जसलाई एउटा चाहिँ नि दास बनाइएको छ त्यस्तो व्यक्तिहरु केही चाहिँ नि उहाँको पक्षमा जिन्दाबाद भन्दै लायो होला तर आम सर्वसाधारण नागरिकहरु जिन्दाबाद भनेर लागेको छैन कुनै किन भन्दाखेरि उनीहरुको जीवन स्तरमा कुनै परिवर्तन नै आएको छैन एउटा कम्युनिस्ट पार्टीले सरकार बनाएको अवस्थामा यो कम्युनिस्ट पार्टीको सरकार छ भनेर चाहिँ नि त्यो जुन चाहिँ नि आधारभूत वर्गका त्यो जनताहरु छन् त्यो विपन्न वर्गका जनताहरु जुन छन् उनीहरुले चाहिँ नि महसुसै गर्न सकेका छैनन् तपाईहरुले काम गर्न दिएनन् भन्ने कुरा छ नि हैन काम गर् हामीले त उहाँले जतिको चाहिँ नि कुनै अवरोध बिना पूर्ण रूपमा चाहिँ नि एकलौटी ढंगबाट काम गर्ने अवसर त कसैले पाएको थिएन उहाँले 2.5 वर्षसम्म त एकलौटी चाहिँ नि उहाँले चलाउँ उहाँलाई को मन्त्री मन राख्न मन लाग्छ राखेको छ उहाँलाई को राजनीतिक नियुक्तिमा लैजानु परेछ राजदूतकोलाई चाहिँ नि बनाउन मन लाग्छ योजना आयोगकोलाई मन लैजानु मन लाग्छ अब विभिन्न निकायहरुमा नियुक्ति गर्ने जति पनि ठाउँहरुमा जल्लै लैजानु मन लाग्छ कुनै पार्टीमा छलफल गर्नु भए चाहिँ उहाँले एकलौटी ढंगबाट लैजानु भएछ अब त्यति गर्दाखेरि पनि काम गर्नै दिएन भन्नुहुन्छ भने अब त्यसमा त हाम्रो भन्नु के पनि छैन हैन उहाँलाई यति बिना अवरोध कसैको पनि चाहिँ नि कुनै चाहिँ नि एउटा बाधा अर्चन बिना उहाँले एकलौटी ढंगबाट स्वेच्छाचारी ढंगबाट काम गर्नुभएको छ 2.5 वर्षपछि नै हो हामीले प्रश्न गर्न थालेको अब यसरी चलदैन यसरी हुँदैन अब चाहिँ नि कि त सच्चिनु पर्यो कि त छोड्नु पर्यो यो ढंगबाट चाहिँ नि अब शासन सत्ता सञ्चालन गरेर अब नेकपा एमाले चाहिँ नि जनताको बीचमा स्थापित हुन सक्दैन कम्युनिस्ट आन्दोलनको भविष्य चाहिँ नि अन्धकार हुन्छ त्यसैले अब तपाईले चाहिँ नि यसरी हुँदैन सच्चिनु पर्छ भनेर हामीले त्यहाँबाट अन्तर चाहिँ नि संघर्ष सुरु गरेका हौ अब उहाँ सच्चिन तयारै हुनु भएन हैन अब उहाँले चाहिँ नि जुन एकताको उहाँको चाहिँ नि सत्ता आरोहणको लागि उहाँले एकता गर्नुभयो आफू सत्तामा पुगिसकेपछि एकतालाई चाहिँ नि फेरि भाड्ने काम उहाँले विभाजित गर्ने तर्फ उहाँ लाग्नु एउटा कम्युनिस्ट आन्दोलनमा एउटा ऐतिहासिक कदम थियो त्यो एकता त्यो एउटा राष्ट्रिय आवश्यकता थियो त्यो एकतालाई उहाँले चाहिँ नि बचाउन चाहनु भएन त्यसलाई उहाँले कसरी हुन्छ विभाजित गर्ने आफ्नो चाहिँ नि सत्तालाई मात्र टिकाउने तर्फ उहाँ जानुभयो उहाँले कुनै बेलामा चाहिँ नि यो रक्सौलमा भात खाएर नेपालमा आएर चाहिँ नि अवरोध गर्ने भनेर आरोप लाउने शक्तिहरू जो छ तिनीहरूसँग बरु उहाँ मिल्न तयार हुनुभयो 14 जनालाई 11 जना मन्त्री दिएर उहाँले चाहिँ नि आफ्नो सत्ता चाहिँ नि बचाउने तर्फ उहाँ लाग्नुभयो तर आफ्नो काम सच्याएर जनताको पक्षमा राष्ट्रको पक्षमा काम गर्नेतर्फ उहाँ चाहिँ नि सच्चिन चाहनु भएन त्यो गर्न चाहनु भएन यही नै त्यो चाहिँ नि समस्या हो त्यसकारणले यो जुन उहाँको पक्षमा
त्यो त एउटा चाहिँ नि सत्तालाई दुरुपयोग गरेर प्रत्येक सहभागीहरुलाई चाहिँ नि पैसा बाँडेर उहाँहरुले चाहिँ नि ल्याएको भन्ने त त्यो बेलामा त पत्र पत्रिका सारा मिडियामा आएको छ नि कसरी चाहिँ नि मान्छेहरु जम्मा गर्यो भन्ने कुराहरु त्यसैले आफैले आफैलाई एउटा चाहिँ नि प्रशंसा गर्नको लागि यो हुल जम्मा गरेर ल्याउने काम गरेको त्यसैले अब नेकपा एमालेले चाहिँ नि अब केपी शर्मा ओलीको नेतृत्वमा अब कम्युनिस्ट विचारको आधारमा काम पनि नगर्ने पार्टी पनि सञ्चालन नगर्ने भनेपछि अब नेकपा एमाले भन्ने एमाले नै रहेन के नेकपा कस्तो भयो भन्दा नेकपा केपी बा भयो नेकपा आई लभ यू पार्टी भयो त्यो विचारको पार्टी सिद्धान्तको पार्टी जनताको लागि राष्ट्रको लागि पार्टी भएन त्यसैले अब खाली एउटा नेकपा केपी बा पार्टीको रूपमा रूपान्तरण भइसकेको छ त्यो उहाँको नितान्त एउटा व्यक्तिगत एउटा चाहिँ नि स्वार्थ उहाँको चाहिँ नि जुन स्वेच्छाचारी ढंगबाट हिँड्ने तानासाई ढंगबाट हिँड्ने पार्टीको रूपमा त्यो चाहिँ नि रूपान्तरण भइसकेको छ यो चाहिँ जुन तपाईहरु सँगसँगै हुनु भएका चाहिँ नेताहरु थिए भीमरावल देखि लिएर अष्टलक्ष्मी सम्मका पार्टीका उपाध्यक्ष पार्टीका स्थायी कमिटीका सदस्यहरु ढिली ठूलो शक्ति तपाईहरु सँगसँगै थियो यो मुद्दा यो चाहिँ जुन चाहिँ पार्टीको अध्यक्षले खेलेका भूमिका पार्टीले अध्यक्षले चाहिँ पार्टीलाई ठीक ढंग चलाइएन संसद विघटन गरेको ठीक भएन भने सँगसँगै हिँड्नु भएकाहरु फेरि अन्तिम समयमा त तेस्रो धार भनेर निस्किदै तपाईहरुलाई साथ छोड्नु भयो यसको अर्थ चाहिँ कतै न कतै तपाईहरुको पनि कमजोरी छ कि कतै न कतै तपाईहरुलाई चाहिँ छोड्नुको कारण त चाहिँ केही चीज त होला नि यस्तो हो यसमा चाहिँ नि के हो भने अब अलि दृष्टिकोण अलिकति आफ्नो आफ्नो हुन्छ धैर्यताका पक्ष पनि मान्छे पछि चाहिँ नि फरक हुन्छ हामीले यो नेकपा एमाले केपी ओलीले जुन चाहिँ नि यो अवैधानिक ढंगबाट असंवैधानिक ढंगबाट कामहरु गरे त्यसलाई सच्याउनको लागि हामी सँगै नै हिँडेका थियौँ अब पछिल्लो अवस्थामा आएर उहाँहरूले भन्नुहुन्छ यो चाहिँ नि अझ बेला भए छैन यो पुनर्गठन गर्ने भन्ने उहाँहरूको भनाइ हो हामी चाहिँ नि सबै कुराहरूलाई चाहिँ नि यो सङ्घर्ष गर्दै गर्दै उहाँले सबै ढोकाहरू बन्द गरिसकेको अवस्थामा अब चाहिँ नि कुर्न मिल्दैन सकिँदैन अब सम्भव छैन भन्ने ठाउँमा हामी पुग्यौँ त्यसैले अब हाम्रो चाहिँ नि गएको 21-22 गतेको बैठकले दस बुँदेमा आधारित रहेर सम्मानजनक एकता गर्ने भनेर स्थायी हाम्रो माधव कुमार नेपालको अध्यक्षतामा भएको स्थायी कमिटी र केन्द्रीय कमिटीले सर्वसम्मतिले निर्णय गरे हो त्यो प्रस्ताव चाहिँ नि नेकपा एमालेमा लैजाने काम भयो र केपी शर्मा ओलीले त्यसको बदला के गर्नुभयो भने हामीले जुन कुरालाई मुद्दा उठाइरहेका थियौँ झन् त्यसको ठिक विपरीत उहाँले नेकपा एमालेको विधानलाई नवौँ महाधिवेशनबाट पारित भएको विधानलाई अब थप निरङ्कुश बनाउने र त्यसलाई चाहिँ नि एउटा अब पार्टीकै चाहिँ नि निर्वाचनबाट अब अध्यक्ष मात्र निर्वाचित हुने केन्द्रीय सदस्य निर्वाचित हुने अरू पदाधिकारी सबै चाहिँ नि अध्यक्षले मनोनित गर्ने यस्तो एउटा निरङ्कुश अलोकतान्त्रिक चाहिँ नि विधान बनाउने प्रस्ताव उहाँले पारित गरिसक्नुभयो भनेपछि अब यो विधानबाट कस्तो अवस्था आउने भयो भने नेकपा एमालेको विधानबाट औपचारिक रूपमै चाहिँ नि हिटलर जन्माउने काम चाहिँ नि हुने भयो अब निरङ्कुश तानाशाही चाहिँ नि जन्माउने काम हुने भयो र पदाधिकारी बन्नलाई उहाँलाई चाहिँ नि कति कोष परबाट शास्ताङ्ग दण्डवट गर्न सक्छ उहाँको दास्तालाई स्वीकार्न तयार हुन्छ तिनीहरूले पदाधिकारी पाउने भए बाँकीहरूले पाउँदैनन् यो अवस्था अहिले सृजना भएको छ त्यति मात्र होइन हामीले जुन पार्टी एकताको कुरा गरिरहँदाखेरि त्यसपछि उहाँले के गर्नुभयो भन्दा हाम्रो पार्टीका वर्तमान अध्यक्ष माधव कुमार नेपाल लगायत हामी 14 जनालाई संसद सदस्यबाटै चाहिँ नि खारेज गर्नको लागि उहाँले सिफारिस गर्नुभयो अनि हामीले भन्यौँ अब एकताका सम्भावनाहरू समाप्त भयो ढोका सबै बन्द गरे अब हामी विद्रोह गर्नुपर्छ र यो जुन चाहिँ नि यो चाहिँ नि विसर्जनमा लैजान लागेको कम्युनिस्ट आन्दोलनलाई अब हामीले चाहिँ नि माथि उठाउनु पर्छ भनेर हामीले यो पुनर्गठन चाहिँ नि गरेका हौँ अब उहाँहरूमा के छ भन्दाखेरि अझै हामी प्रयास गर्छौँ नेकपा एमालेलाई सच्याउनुको लागि केपी शर्मा ओलीलाई सच्याउनुको लागि हामी प्रयास गर्छौँ भन्ने धैर्य त उहाँहरूले राख्नुभयो त्यो हिसाबले हामी प्रयास गर्छौँ भनेर उहाँहरू लागिराख्नु भएको छ तर अब केपी शर्मा ओलीको चाहिँ नि नजरमा के छ भन्दाखेरि दुई खालका समूह मात्र छ क्या एउटा कि दास छन् कि चाहिँ नि शत्रु छन् होइन शत्रुलाई उहाँ टिक्नै दिनुहुन्न दास मात्र उहाँले बाँकी राख्नुहुन्छ अब मलाई जहाँसम्म लाग्छ हाम्रा ती जो चाहिँ नि हिजो अन्तरसङ्घर्ष गरेका हाम्रा नेताहरू हुनुहुन्छ उहाँहरू त्यो ठाउँमा टिक्न सक्नुहुन्न भन्ने नै लाग्छ अहिलेसम्म जुन चाहिँ नि अब 10 बुँदेको आधारमा उहाँहरू त्यहाँ चाहिँ नि हामी त्यसलाई कार्यान्वयन गराउँछौँ भनेर जुन जानुभएको छ अहिलेसम्म उहाँले त्यो कार्यान्वयन गर्ने काम केही पनि गर्नुभएको छैन खालि गफै मात्र गर्नुभएको छ
कार्यान्वयनको पक्षमा त केही काम अगाडि बढेको छैन हैन भनेपछि अब उहाँहरू कि त दास उहाँको दासता स्वीकार्न तयार हुनु पर्यो कि त उहाँहरू चाहिँ नि विद्रोह गरेर हाम्रो पार्टीमै उहाँहरू आउने स्थिति बन्छ मलाई लाग्छ उहाँहरू त्यहाँ बसिराख्न सक्ने स्थिति बन्दैन भन्ने नै लाग्छ यो भनिरहँदाखेरि अब चाहिँ पार्टीको कुरा गर्दाखेरि यो तपाईहरुको तयारीको तपाईहरुले चाहिँ पार्टी अब पुनर्गठन या विद्रोह गरेर बनाइएको भनिरहँदाखेरि अब तपाईहरुको चाहिँ विगतमा एमाले हुँदाखेरिको स्थिति र अब चाहिँ तपाईहरुको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हुँदाखेरिको स्थिति प्रतिशतको हिसाबले भन्नु पर्दाखेरि कति प्रतिशत तपाईहरुसँग हुनुहुन्छ हैन अहिले हामीले अब यो म्याथमेटिकली भन्नु पर्दाखेरि निर्वाचन आयोगमा दर्ता भएको हिसाबले हामी करिब 28% ले चाहिँ नि उ गर्यौ करिब 30% थियो त्यसमा हाम्रा केही साथीहरुलाई चाहिँ नि त्यहाँ प्राविधिक कुराहरु देखाएर त्यसलाई समावेश गरेको छैन हामी सांसदमा पनि हामी 20% थियौ त्यो चार जना सांसदहरुलाई त्यसमा समावेश गरेको छैन त्यसले गर्दा 19% जति हामी भयौ त्यो समावेश गर्ने भने 20% र 30% चाहिँ नि हाम्रो हुन्छ सांसदको त्यो एउटा खाली के भन्दाखेरि तपाईको त्यो त एउटा सांसदको हिसाबले मात्र हैन केन्द्रीय सदस्यको हिसाबले हो अब समग्रतामा भन्ने भन्दाखेरि त्यसको प्रभाव अब हाम्रो संगठनको चाहिँ नि जुन एउटा स्ट्रेन भन्ने भने त्यो भन्दा बढी छ अब चाहिँ एमाले र चाहिँ समाजवादी एकीकृत समाजवादी बीचको भिन्नता के भनेर सोध्दाखेरि राजनीतिक हिसाबले भन्दाखेरि चाहिँ सिद्धान्त नीति विचार कार्यक्रम रूपमा के भिन्न छन् त हैन भिन्नता त कार्यशैली मात्रै फरक हो भिन्नता त अब यस्तो भयो जब तपाईको नेकपा एमाले त अब कम्युनिस्ट पार्टी नै रहेन नि उहाँहरुले नाम राखिराख्नु भयो उहाँहरुले नाम मात्र झुण्डाउने हो अब त्यो नाम मात्र झुण्डाएर त्यो चाहिँ नि अब सर्वसाधारण यो चाहिँ नि यो अब यो किसान मजदूर जनतालाई यो चाहिँ नि जो निम्न वर्गका चाहिँ नि जनतालाई त्यो झुक्क्याउने एउटा चाहिँ नि माध्यम मात्र हो अब नेकपा एमालेलाई अब फेरि चाहिँ नि किन विश्वास गर्ने फेरि जनताले जिताएर सत्तामा किन पठाउने हैन यत्रो चाहिँ नि तपाईको भन्नुस् न नेकपा एमाले किन पपुलर भयो भन्दाखेरि त्यो कम्युनिस्ट विचारको कारणले सिद्धान्तको कारणले जनताले त्यसलाई चाहिँ नि माया गरेको किन जनताको चाहिँ नि जीवन स्तर माथि उठाउने सबै खालका शोषण उत्पीडनहरूबाट चाहिँ नि मुक्त गर्ने विभेदहरूबाट चाहिँ नि मुक्त गर्ने असमानताहरूबाट मुक्त गर्ने हैन राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने जुन एजेन्डाहरू त्यहाँ भित्र थिए र समाजवाद वैज्ञानिक समाजवादमा चाहिँ नि पुग्ने पुग्ने जुन चाहिँ नि एजेन्डाहरू थिए ती कुराहरू त उसले चाहिँ नि द्वितीयको नजिक पुग्दाखेरि त त्यो चाहिँ नि आधारभूत वर्गको जनताको पक्षमा उहाँहरूले केही कामै गर्नु भएन त्यो चाहिँ नि यहाँ भन्नु न राष्ट्रिय पुँजीपति वर्गहरू मध्यम वर्ग राष्ट्रिय पुँजीपति वर्गहरूको लागि त कामै गर्नु भएन होइन त्यही दलाल पुँजीपतिहरूको लागि मात्र उहाँले काम गर्नुभयो त्यो नगरेको कारणले तपाईले कम्युनिस्ट होइन त्यसो भएको हुनाले उहाँले कम्युनिस्ट आचरण पनि रहेन कम्युनिस्ट सिद्धान्त पनि त्यहाँ रहेन त्यो अनुसारको कामहरू पनि केही पनि गर्नु भएन पार्टी सञ्चालन पनि त्यो अनुसारको भएन लोकतान्त्रिक चाहिँ नि भएन कम्युनिस्ट आचरणको पार्टी सञ्चालन भएन भने त्यहाँ कम्युनिस्ट नामको के चिज बाँकी छ त अब नाम बाहेक नाममा पनि भन्ने हो भने त तपाईँको अब एमाले होइन केपी बा आई लभ यु केपी बा पार्टीको नामै त्यो भइसकेको छ अब एमाले त बिर्सिसक्यो त्यहाँ तपाईँ चाहिँ नि जो पछि लागेकाहरू छन् त्यहाँ कुन चाहिँ नि विचार पढाइएको छ र हामी किन कम्युनिस्ट पार्टीमा लाग्यौँ कम्युनिस्ट पार्टीको चाहिँ नि उद्देश्य लक्ष्य के हो हाम्रा जिम्मेवारीहरू के हुन् हाम्रा दायित्वहरू के हुन् हाम्रा कर्तव्यहरू के हुन् भन्ने कुरा त त्यहाँ कुनै सिकाइएकै छैन के सिकाइरहेछ नयाँ पुस्तालाई पनि भन्दाखेरि आई लभ यु केपी बा आई केपी बा यो दुईवटा कुरा मात्र सिकाइयो त्यो आदर्श भने पनि कम्युनिस्ट सिद्धान्त भने पनि नीति भने पनि विचार भने पनि त्यही भइसकेको छ भनेपछि अब नेकपा एमालेलाई कम्युनिस्ट पार्टीको रूपमा भनेर अहिले हेर्न थाल्यो भने त त्यो जस्तो चाहिँ नि ब्लन्डर त अर्को केही पनि हुँदैन त्यस कारण हामी त्यो कम्युनिस्ट आन्दोलनको झन्डा जुन चाहिँ नि दक्षिणपन्थी विसर्जनवादमा चाहिँ नि लैजान खोजेको थियो त्यसबाट हामीले चाहिँ नि उठाएर अब हामी माथि लैजान्छौँ निरन्तर रूपमा अगाडि बढाउँछौँ कम्युनिस्ट आन्दोलनलाई पपुलर बनाउँछौँ हामी जनताको जुन एउटा चाहिँ नि आकाङ्क्षाहरूलाई पुरा गर्छौँ यो मुलुकलाई एउटा समृद्ध बनाउने चाहिँ दिशामा जान्छौँ समाजवाद चाहिँ स्थापनाको चाहिँ दिशामा हामी आधारहरू तयार गरेर अगाडि बढ्छौँ हामी भिन्नता अब त्यहाँनिर हुन्छ त्यस कारणले अब उस्तै उस्तै हो भनेर भन्न थाल्नुभयो भने त त्यो त चाहिँ महाभूल हुन्छ अब नेकपा एमाले त कम्युनिस्ट पार्टी नै रहेन उसको त कुनै पनि अब त्यो काम चाहिँ छैन विचार पनि छैन काम पनि छैन त्यो चाहिँ व्यवहार पनि छैन चरित्र पनि छैन खालि अब केपी बा नेकपा केपी बाले अब चाहिँ कम्युनिस्ट पार्टी भन्न थाल्यो भने त यो त भूल हुन्छ नि अब अहिलेको अवस्था भन्दाखेरि एमालेको जे जस्तो अवस्था छ तपाईँले अब चाहिँ नेकपा केपी बा यस्तो भनिरहँदाखेरि पनि एमालेको इतिहास हेर्दाखेरि हिजो माले र मार्क्सवादी मिलेर एमाले बन्यो
विगत मा यो इतिहास छ त्यसपछि एमाले भित्रको तपाईको चाहिँ असन्तुष्ट पक्ष चाहिँ सीपी मैनालीहरुले चाहिँ माले पार्टी गठन गर्नुभयो मामदेव लगायतले गठन गर्नुभयो तर अन्तत उनीहरु चाहिँ कमजोर हुँदै गए तर एमाले अगाडि बढ्दै गए भन्दाखेरि एमाले विभाजनले चाहिँ मूल पार्टीलाई चाहिँ असर नपर्ने नपरिरहेको विविध कारण मध्ये एउटा चाहिँ चुनाव चिन्ह सूर्य पनि हो भन्ने व्याख्या मानिसहरुले गर्न थालेका छन् गरिरहेका छन् अब तपाईहरु चुनावमा जाने यो गर्ने हो भने त फेरि तपाईहरुले पनि त्यही समस्या होला त्यस्तो हुँदैन किनभने अब हामीले विभाजन र एकता विभाजन एकताको इतिहासलाई जोडेर हेर्दाखेरि के अब यो विभाजनले एउटा त कार्यकर्ताले पनि अब चाहिँ नि वास्तवमा एकपल्ट सोच्ने छन् हामी किन कम्युनिस्ट पार्टीमा लाग्यौं कम्युनिस्ट पार्टीमा लागिसकेपछि कम्युनिस्ट पार्टीले कस्तो कामहरू गर्नुपर्ने रहेछ हैन कसको पक्षमा चाहिँ कसको प्रतिनिधित्व गर्नुपर्ने रहेछ भन्ने कुरा एउटा अब आम रूपमा छलफलको विषय पनि सुरु भएको छ हिजो जसरी चाहिँ नि तपाईको खालि केपी बार आई लभ यू मात्र सिकाउने काम गर्यो यो कम्युनिस्ट पार्टी किन भन्ने कुरा त चाहिँ नि मार्क्सवाद किन लेनिनवाद किन हाम्रा चाहिँ नि हामी कसको कुन वर्गको चाहिँ नि प्रतिनिधित्व गर्छौं कसको हित स्वार्थमा हामी काम गर्छौं हैन भन्ने कुराहरू सिकाइएन के त्यसै जब त्यो कुराहरू चाहिँ नि अब कार्यकर्ताहरूले सिक्ने छ जान्ने छ त्यति चाहिँ नि नेकपा एमाले छोड्दै जाने छ र हामीतिर आउने छ किन त्यहाँ त्यो कुराहरू पाउँदैन त्यो त खालि एउटा ट्रेडमार्क मात्र भएको छ त्यो त्यो चाहिँ नि कम्युनिस्ट नामको ट्रेडमार्क मात्र भइराछ त्यसो भएको हुनाले अब यो जहाँसम्म तपाईको चाहिँ नि विभाजनले अब उ गर्छै गर्दैन भन्ने कुराहरू घटनाक्रमहरुमा निर्भर हुन्छ परिवेशमा निर्भर हुन्छ अहिले जुन खालको नेकपा एमाले जुन दिशामा अगाडि बढिराछ त्यो अब चाहिँ नि विसर्जनको बाटो नै हो त्यो उ तीव्र गतिमा चाहिँ नि विसर्जनको बाटोमा अगाडि बढिराछ किनभने त्यो हामीले त इतिहासमा तपाईको कुनै बेलामा ठूला पार्टीहरू आज खोज्नुपर्ने स्थिति बनेको छ नि त्यो त नहुनुपर्ने थियो नि त तर किन भन्दा जनताले चाहिँ नि विश्वास गर्ने भन्ने त पार्टी रहने पार्टी चाहिँ नि ठूलो हुने सानो हुने भन्ने कुरा त विचारको कारणले हो नि त राजनीति कारणले हो नि त्यो खालि कुनै मान्छेको अनुहार देखाएको कारणले कुनै मान्छेलाई चाहिँ नि मन पराएको कारणले हुने त होइन त्यो त चाहिँ नि विचार नीति सिद्धान्तको कारणले हुने हो आजसम्म हामीले नेपाली जनताको बीचमा नेपाली समाजमा नेकपा एमालेले आफ्नो कम्युनिस्ट विचारलाई चाहिँ नि जुन प्रस्तुत रूपमा राख्ने काम गर्यो सत्तामा जाँदाखेरि पनि कमसेकम धेरै कुराहरू गर्न नसक्दाखेरि पनि सांकेतिक रूपमा गर्ने कामहरू गरे जुन चाहिँ नि अब 51 सालमा मनमोहनको चाहिँ नि जुन नेतृत्वमा रहेको सरकारले जे कामहरू गरे त्यसले एउटा चाहिँ नि आधारभूत तहका जनताहरू यो देशमा पिछडेका चाहिँ नि जनताहरू शोषणमा रहेका जनताहरूले हाम्रो पनि सरकार छ है कम्युनिस्ट पार्टी आएपछि हाम्रो पक्षमा काम हुँदो रहेछ है भन्ने कुरा त्यो महसुस गरे राष्ट्रियताको पक्षमा चाहिँ नि काम हुँदो रहेछ है त्यही पालोमा होइन पहिलोपल्ट चाहिँ नि भारतको चाहिँ नि औपचारिक भ्रमणमा जाँदाखेरि मनमोहन अधिकारी नै पहिलो व्यक्ति हुनुहुन्छ कि पहिलोपल्ट औपचारिकमा टेबलमा 1950 को चाहिँ नि असमान चाहिँ नि सन्धिलाई अब रिभ्यू गर्नुपर्छ भनेर प्रस्ताव राख्ने पहिलो व्यक्ति मनमोहन अधिकारी यसरी राष्ट्रियताको पक्षमा चाहिँ नि यो जुन प्रस्तुत रूपमा चाहिँ नि काम गरेको व्यक्ति हुनुहुन्छ यो सबै चाहिँ नि कारणहरूले नेकपा एमालेलाई माया गर्ने पंक्ति बढ्दै गयो अनि नेकपा एमालेले सूर्य चिन्ह लियो सूर्य चिन्हलाई माया गर्ने पंक्ति अगाडि बढ्दै गयो अब आज तपाईको चाहिँ नि के त भन्दा द्वितीयको नजिक पुग्दाखेरि पनि जनताले एउटा चाहिँ नि महसुस गर्न सक्ने किसिमबाट राष्ट्रमा महसुस हुन सक्ने किसिमबाट कुनै उल्लेखनीय कामहरू गर्न सके भनेपछि अब त्यो नेकपा एमाले किन चाहिँ नि माया गर्दै बस्छन् जनताले सूर्य चिन्ह हुँदैमा चाहिँ नि पार्टी बलियो हुन्छ भन्ने होइन सूर्यले पार्टी बनाएको कि पार्टीले सूर्य बनाएको पार्टी त पार्टीले सूर्य बनाएको हो नि त पार्टीले चाहिँ नि जब चाहिँ नि कम्युनिस्ट नीति विचार सिद्धान्त बोकेर जनताको बीचमा प्रस्तुत रूपमा एउटा चाहिँ नि काम गरेर आएको हुनाले जनताले सूर्य चिन्हलाई माया गरेको सूर्य चिन्ह हुँदैमा जित्ने हो भने हामी 64 सालमा किन चाहिँ नि तेस्रो एउटा चाहिँ नि पोजिसनमा पुग्यौँ किन जितेनौँ नयाँ आएको तत्कालीन चाहिँ नि नेकपा माओवादीले किन जित्यो भनेपछि विचारले जित्ने कुराहरू हो त्यसकारण आज पनि तपाईको सूर्य चिन्ह हुन साथ कि हामी चाहिँ नि बलियो हुन्छौँ भनेर त्यो चाहिँ नि सोच्ने भनेको त्यो एकदम त्यो चाहिँ नि एकदम गलत सोच हो त्यो त्यो चाहिँ नि एउटा जब त्यो विचारै नबोकिसकेपछि जनताको चाहिँ नि भावनाै चाहिँ नि नबोकिसकेपछि अब त्यो फेरि चाहिँ नि ठुलो हुन्छ बलियो हुन्छ भन्ने कुरा त्यो चाहिँ नि आधारहीन कुराहरू हुन् त्यसकारणले हामीले अब चाहिँ नि जुन विचार बोकेर अगाडि गएका छौँ जनताको बीचमा हामी जान्छौँ जनताको माया हामीले चाहिँ लिन्छौँ हामी एउटा चाहिँ नि ठुलो पार्टीको रूपमा हामी अगाडि बढ्छौँ अब चाहिँ तपाईँहरूको पार्टीलाई आधिकारिक रूपमा मान्यता दिइसकेपछि निर्वाचन आयोगले दिइसकेपछि अब
सरकारलाई पूर्णताको सवालसँग पनि जोडिएको छ तपाईहरु सरकारमा जानुहुन्छ र चाहिँ अब पूर्णता चाहिँ पाउँछन् भन्ने कुरा पनि आइरहेका छन् कहिले सम्ममा तपाईहरु चाहिँ अब मन्त्री पठाउने यो सरकारले पूर्णता दिनको लागि तपाईहरुले के गरिराख्नु अब यो सरकार हामीले नै चाहिँ नि गठन गरेको सरकार हो हैन यसमा हाम्रो महत्त्वपूर्ण भूमिका पनि छ यो साच्चै भन्ने हो भने यो एउटा यो गठबन्धनको धेरै वटा चाहिँ नि पार्टीहरु सहभागी भएको गठबन्धनको सरकार हो त्यसैले यसमा हामी सहभागी हुन्छौ अस्ति हाम्रो वैधानिक समस्याहरु थिए अहिले हाम्रो वैधानिक रूपमा पार्टी चाहिँ नि गठन पनि भइसकेको छ त्यस्तै गरिकन चाहिँ नि अब हामी औपचारिक रूपमा यो सरकारमा समावेश हुने काम चाहिँ नि गर्छौ अब विभिन्न पार्टीहरु भएको हुनाले कतिपय पार्टीका केही आन्तरिक कुराहरु नमिलेको हुनाले दुई चार दिन ढिला भइरहेको छ यो मलाई जासम लाग्छ यो हप्तामा नयाँ सरकार चाहिँ विस्तार हुन्छ मन्त्रीमण्डल विस्तार हुन्छ हुन्छ भनेर तपाईहरु चाहिँ सरकारमा जानुहुन्छ एक हप्ता भित्रमा भन्ने कुरा एक हप्ता भित्रमा हामी सरकारमा जान्छौ सरकारमा गइसकेपछि त तपाईको तलाई त पार्टी चाहिँ अझ विस्तार गर्नको लागि पार्टीलाई अगाडि बढाउनको लागि सजिलो होला नि त्यो थाहा नभएको छ अब सजिलो भन्दाखेरि पनि हामी चाह सरकारमा रहौ चाह चाहिँ नि सरकारबाट बाहिर रहौ हामीले जुन चाहिँ नि एउटा कम्युनिस्ट विचारलाई चाहिँ नि हामीले बोकेका छौ र हामी चाहिँ नि यो समाजवादी चाहिँ नि कार्यक्रमहरू लिएर अगाडि बढ्छौ र जनताको चाहिँ नि एउटा जनजीविकाका कुराहरू राष्ट्रियताका कुराहरू समृद्धिका कुराहरू जनतालाई चाहिँ नि सबै खालका शोषण उत्पीडनबाट मुक्त गर्ने कुराहरू लाई हामीले चाहिँ नि बोक्छौ यो हिसाबले वास्तवमा भन्नु पर्दाखेरि जनताको चाहिँ नि सही प्रतिनिधि पार्टीको रूपमा चाहिँ नि हामी चाहिँ नि स्थापित हुन्छौ यो बीचमा एउटा कुरा के आएको छ भने यसपालिको यो गठबन्धन सरकारले जुन जुन मन्त्रालय जसले पाउँछ उनीहरूलाई चाहिँ प्रधानमन्त्री या चाहिँ केन्द्रको तर्फबाट अर्थात् प्रधानमन्त्रीले हस्तक्षेप नगर्ने यो ढङ्गको स्वायत्तता दिने अर्थात् आफूले जे चाहने हो आफूले जे गर्न खोजेको त्यो गर्न दिने वातावरण बनाउने भन्ने कुरा पनि छ भनिन्छ के हो खास अनि त्यो त अब चाहिँ नि त्यो त हुन्छ नै किनभने सरकारको एउटा चाहिँ नि यो सञ्चालनको गाइडलाइन भनेको कमन मिनिमम प्रोग्राम हो त्यो जुन चाहिँ नि प्रकाशित गरिसकेको छ त्यसलाई मूल आधार मानेर अब सरकार चाहिँ नि सञ्चालन गर्ने कुराहरू हुन्छन् अब चाहिँ ढिलो चाँडो अन्तत चुनावमा जान्छन् मुलुक भन्दाखेरि तपाईँको स्थानीय तहको चुनाव प्रदेशको चुनाव संसदको चुनाव हजुर तिनै जानेछन् यो जाने क्रममा यसको तयारीको क्रममा तपाईँहरूले चाहिँ माओवादी केन्द्रसँग अनि कङ्ग्रेससँग जसपा लगायतको तपाईँको यो चाहिँ जुन मोर्चाबन्दी बनाएको छ यो मोर्चा पनि चुनावसम्मको लागि मोर्चा भन्ने ढङ्गको तपाईँहरूको भित्री चाहिँ छलफल भित्री त्यो ढङ्गको अन्डरस्ट्यान्डिङ छ भन्ने कुरा पनि आइरहेका छन् के हो खास त्यो हुनुपर्छ भन्ने मान्यता पनि हो किन भन्दाखेरि नेपालमा पटक पटक परिवर्तन हुने त्यो परिवर्तन चाहिँ नि फेरि खोसिने जुन कामहरू भइरहेछ त्यसमा एउटा पक्ष भनेको परिवर्तनकारी शक्तिहरू बिचमा एउटा निश्चित समयसम्म जुन एउटा यो सहकार्य हुनुपर्ने हो त्यो नभई नहुँदै यो जुन चाहिँ नि एकदमै यो भर्खरै मात्र चाहिँ नि स्थापित भएको जुन चाहिँ नि व्यवस्था छ त्यसमा हामी तुरुन्तै चाहिँ नि परिवर्तनकारी शक्तिहरू बिचमै प्रतिस्पर्धा गर्न थाल्दाखेरि त्यसले परिवर्तनलाई कमजोर गर्यो अब अहिले पनि भन्ने हो भने अब लोकतन्त्रमाथि जुन प्रहार भइरहेको छ संविधानमाथि जुन प्रहार भइरहेको छ राष्ट्रियमाथि राष्ट्रियतामाथि जुन प्रहार भइरहेको छ यो अवस्थामा यसलाई रक्षा गर्नको लागि परिवर्तनकारी शक्तिहरू एक ठाउँमा बस्नुपर्छ लोकतन्त्रवादी शक्तिहरू एक ठाउँमा बस्नुपर्छ अब नेकपा एमाले अब एउटा चाहिँ नि नेतृत्व साँच्चीकै भन्ने हो भने अब विचार एउटा नेतृत्व अर्को भएर चाहिँ नि यो सङ्कट उत्पन्न भएको हो नवौँ महाधिवेशनमा विचार चाहिँ नि एउटाको भयो नेतृत्व चाहिँ नि केपी शर्मा ओलीजी जुन विचार चाहिँ नि उहाँ सहमत हुनुहुन्न त्यो चाहिँ नि जित्नुभयो जसले गर्दा आज नेकपा एमालेको यो दुर्दशा भोग्नु परिरहेको छ अब अर्को भनेको केपी ओलीजी यो परिवर्तनसँग सहमत भएको व्यक्ति पनि होइन किनभने हामीले सबैले देखेकै हो 72-73 सालको जुन चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ नि आन्दोलनमा उहाँ शरीक पनि हुनुभएको थिएन उहाँले झन् आन्दोलनकारीहरूलाई त निरुत्साहित बनाउने अभिव्यक्तिहरू दिनुभएको थियो खेलगाडा बेलगाडा चढेर अमेरिका पुगिन्न भनेर एउटा निराश बनाउने खालको अभिव्यक्ति दिइरहेको थियो अब एउटा ब्लन्डर मिस्टेक चाहिँ नि तात्कालीन नेकपा एमालेका नेता जो त्यो बेला हाम्रो महासचिव हुनुहुन्थ्यो माधव कुमार नेपाल जो आन्दोलनको पक्षमा नरहेको व्यक्ति हो जसले आन्दोलनमा चाहिँ नि सहभागी नै भएन यत्रो परिवर्तनको पक्षमा
त्यही चाहिँ नि व्यक्तिलाई परिवर्तन पछिको सरकारको एमालेको तर्फबाट नेतृत्व गरेर पठाउने काम उपप्रधानमन्त्री परराष्ट्र मन्त्री बनाएर पठाउने काम गरे त्यो एउटा ठुलो इतिहासमा उहाँले गल्ती गर्नु भएको छ त्यसैको कारणले आज चाहिँ नि उहाँ अध्यक्षसम्म बन्ने अवस्था चाहिँ नि सिर्जना भयो जसले एउटा चाहिँ नि जनताले यत्रो एउटा चाहिँ नि परिवर्तनको आशा गरेको जनताले समर्थन गरेर झन्डै दुई तिहाई बहुमतमा चाहिँ नि पुर्याएको पार्टी आफ्नो अवधि पुरा नगर्दैमा एउटा चाहिँ नि सत्ताच्युत हुन पुग्यो अलोकप्रिय हुन पुग्यो र व्यवस्थालाई नै एउटा चाहिँ नि धरापमा पार्ने काम गर्ने ठाउँसम्म पुर्याए त्यसैले उहाँलाई यो लोकतन्त्रप्रति माया नै छैन उहाँलाई यो व्यवस्थाप्रति माया नै छैन त्यसैले अहिले नेकपा एमालेको बैठकमै औपचारिक रूपमै एजेन्डा के आयो भन्दाखेरि संहिताको विषयमा छल यो चाहिँ नि पुनर्विचार गर्नुपर्ने अनि पछि धर्मनिरपेक्षताको बारेमा पुनर्विचार गर्नुपर्ने भनेर आयो आज चाहिँ नि संघीयता धर्मनिरपेक्षता समावेशिता होइन यो चाहिँ नि यिनीहरू त चाहिँ नि यो एउटा चाहिँ नि यो परिवर्तनको मुख्य खम्बाहरू यो कुनै पनि खम्बाहरू चाहिँ नि ढल्यो भने यो व्यवस्था चाहिँ नि ढल्छ त्यसो भने त्यो माथि आज प्रहार गर्न खोजिँदैछ केपी शर्मा ओलीजी नेकपा एमाले त्यसलाई चाहिँ नि अस्थिर बनाउन खोज्दै हुनुहुन्छ प्रहार गर्न खोज्दै हुनुहुन्छ त्यसैले आज लोकतन्त्र चाहिँ नि बलियो बनाउनु पर्ने आवश्यकता छ आज संविधानमाथि जुन चाहिँ आक्रमण भइरहेछ त्यसबाट बचाउनु पर्ने आवश्यकता छ त्यसैले यो गठबन्धनका लोकतन्त्रका पक्षधर गठबन्धनमा रहेका शक्तिहरू बिचमा एउटा गठबन्धन बनाएरै चाहिँ नि यो चाहिँ नि चुनावमा जानुपर्छ भन्ने हाम्रो मान्यता पनि हो त्यसकारणले हामी चाहिँ नि अब वाम गठबन्धनको चाहिँ नि पक्षमा हामी रहन्छौँ अब मलाई लाग्छ केपी शर्मा ओलीले अब दक्षिणपट्टि गठबन्धनलाई चाहिँ नि उहाँले नेतृत्व गर्नुहुन्छ होइन उहाँ चाहिँ नि अब दरबारिया शक्तिसँग उहाँले चाहिँ नि अनुदारवादी शक्तिहरूसँग प्रतिगामी शक्तिहरूसँग उहाँको गठबन्धन हुन्छ त्यसरी उहाँ साथ चाहिँ नि जानुहोला तर हामी चाहिँ नि यो वाम लोकतान्त्रिक गठबन्धन बनाएर चुनावमा जान्छौँ यो आज राष्ट्रिय आवश्यकता हो भन्ने हाम्रो चाहिँ निष्कर्ष हो यो तपाईँले भनिरहँदाखेरि अब चाहिँ तपाईँको भनाइअनुसार चाहिँ अब एमाले बिनाको चाहिँ तपाईँहरूको वाम एकता एमाले बिनाको वाम लोकतान्त्रिक गठबन्धन तपाईँहरू बनाउनुहुन्छ यसको अर्थ चाहिँ अब एमालेसँग कुनै पनि हालतमा तपाईँहरूको कार्यगत एकतादेखि लिएर पार्टी एकता कुनै पनि काम हुँदैन भन्नु खोज्नुभएको अहिले तत्कालै हुँदैन किन हुँदैन भने नेकपा एमाले पहिला आफूलाई सच्याउनु पर्छ पहिला ऊ लोकतन्त्रको पक्षमा उभिनु पर्यो संविधानको पक्षमा उभिनु पर्यो अग्रगमनको पक्षमा उभिनु पर्यो ऊ कम्युनिस्ट सिद्धान्त उसले चाहिँ नि बोक्नु पर्यो त्यसैले उसले यो कुराहरू छोडिसकेपछि हाम्रो नेकपा एमालेसँग सहकार्य हुन सक्दैन एकता पनि हुन सक्दैन अहिले तत्काललाई त यो केही पनि हुँदैन अहिले तत्काल केही हुँदैन सुधार गरियो भने तपाईँको नजरमा सुधार भयो भने तपाईँ उहाँहरू सचिएर आउनुभयो भने चाहिँ हुनसक्छ यो बेलामा हुनसक्छ सचिएर आउने हामी त एउटा चाहिँ के छ भने हाम्रो नीति नै यो नेपालको सबै वामपन्थी शक्तिहरूको बिचमा एकताबद्ध हुनुपर्छ एउटै चाहिँ नि कम्युनिस्ट पार्टी बन्नुपर्छ भन्ने पक्षमा हो वास्तवमा चाहिँ नि एउटा ऐतिहासिक चाहिँ नि उपलब्धिको काम भएको थियो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा जुन हामीले चाहिँ नि एकता गऱ्यौँ यो एउटा चाहिँ नि ऐतिहासिक काम थियो त्यसलाई चाहिँ नि अब टिकाउनु पर्ने थियो तर चाहिँ नि केपी शर्मा ओलीकै कारणले त्यो विभाजित गर्ने काम चाहिँ नि गर्नुभयो यो एउटा ठुलो चाहिँ नि दुर्भाग्य हो अब अन्तमा यो त कुरा बताइदिनुहोस् न अब तपाईँको चाहिँ पार्टीको हिसाबले चाहिँ एमालेसँग तत्कालीन अवस्थामा एकता पनि नगर्ने भन्दाखेरि अर्को चाहिँ वाम लोकतान्त्रिक गठबन्धन भनेर तपाईँ चाहिँ माओवादी केन्द्रदेखि लिएर कङ्ग्रेससँग चाहिँ अगाडि बढ्ने चाहिँ भोलि चुनावमा पनि त्यही ढङ्गबाट जाने तपाईँहरूको सोच सरकारमा पनि त्यस्तै छ भन्दाखेरि तपाईँहरूको फेरि त्यहाँ पनि भागबन्ड पुगेनन् भनेर चाहिँ अप्ठ्यारो आउने अवस्था त हुँदैन होइन यस्तो हो त्यो त एउटा चाहिँ नि सहकार्य गरिसकेपछि सबै कुराहरूमा चाहिँ नि एउटा छलफल हुन्छ छलफलको आधारमा सहमति गरेर जान्छौँ अन्तिममा यो त बताइदिनुहोस् अब चाहिँ यो तपाईँको पार्टी नयाँ पार्टी जुन निर्वाचन आयोगले मान्यता दिएको यो पार्टी अब को सवाललाई लिएर जनसमुदायलाई अब हामी यसरी जाँदैछौँ यसमा चाहिँ तपाईँले साथ दिनुहोस् भने केही आह्वान गर्नुहुन्छ होइन ठिकै छ हामी अब एउटा यो कम्युनिस्ट आन्दोलनको झन्डालाई विसर्जनमा चाहिँ नि नलैजानको लागि हामीले चाहिँ नि जुन नेकपा एमाले यो दक्षिणपन्थी विसर्जनवादको बाटोमा जुन अगाडि बढेको हुनाले हामीले विद्रोह गरेर यो पार्टी चाहिँ नि पुनर्गठित गरेका छौँ यो पार्टीको मुख्य चाहिँ नि उद्देश्य भनेको जुन बेलामा कम्युनिस्ट पार्टी स्थापना हुँदा जुन लक्ष्य र उद्देश्य चाहिँ नि बोकेको थियो त्यो लक्ष्य उद्देश्य पुरा गर्ने हाम्रो चाहिँ नि काम हुन्छ र हामी समाजवादी कार्यक्रम चाहिँ नि जनताको बहुदलीय जनवादको चाहिँ नि जुन
एउटा मूल पक्षहरुको रक्षा गर्दै विकास गर्दै हामी समाजवादी कार्यक्रम लिएर चाहिँ नि अगाडि बढ्छौं र हामी साच्चिकै यो मुलुकको समृद्धिको लागि जनताको चाहिँ नि सुखको लागि र राष्ट्रको स्वाधीनतालाई बलियो बनाउनको लागि र आधारभूत तहका जनताहरुको जीवन स्तरलाई माथि उठाउनको लागि हामीले चाहिँ नि काम गर्नेछौं त्यसको लागि हामी तल्लीन रहने छौं तमाम खालका चाहिँ नि असमानताहरु तमाम खालका शोषण र उत्पीडनहरुबाट मुक्त गर्ने पक्षमा हामी चाहिँ नि काम गर्नेछौं तमाम खालका विभेदहरूलाई अन्त्य गर्ने पक्षमा हामी चाहिँ नि काम गर्नेछौं र हामी सही एउटा अर्थमा नेपाली जनताको प्रतिनिधि पार्टीको रूपमा हामी चाहिँ नि काम गर्नेछौं त्यसैले यो पुनर्गठित पार्टीलाई यहाँहरुले यहाँको साथ समर्थन गर्दिनु हुन म चाहिँ नि विशेष अनुरोध गर्न चाहन्छु तपाई आइदिनु भयो यति धेरै कुरा बताउनु भयो समय दिनुभयो यसको लागि धन्यवाद नमस्कार जोलोबा हजुर यहाँलाई पनि धेरै धन्यवाद नमस्कार